मेरा सम्पूर्ण धर्ममित्रहरू र आदरणीय दर्शकवृन्दहरूलाई यो च्यानलमा स्वागत गर्नको साथै मेरो नमस्कार तथा अभिनन्दन व्यक्त गर्दछु। संसारमा ठाउँ, समय र परिस्थितिको कारण हाम्रो दैनिक जीवनमा जरुरी सामग्रीका मूल्य भने दिन प्रतिदिन महँगीको बढोत्तरी तीव्र गतिमा आकाशतर्फ बढिरहेका छन्। यस्तो समयमा मानिसहरू आफ्नो जीवन गुजारा गर्नका लागि नाना किसिमका उपायहरू आफ्ना ज्ञान र योग्यताको मुताबिक अजमाई भरपूर कोसिस गर्छन् र अवश्य पनि त्यसो गर्नुपर्छ, किनकि यहाँ आफू र आफ्नो घर परिवारका अनमोल जिन्दगीका सवाल छन्। यसमा समर्थन जताउनको साथै म एउटा महत्त्वपूर्ण कुरो जोड्न चाहन्छु कि जसरी हामीले हाम्रो भविष्यको लागि अहिले सोचेर आर्थिक व्यवस्थापन दरिलो बनाउनको निम्ति सम्पत्ति कमाउने प्रयास गर्छौँ, त्यस्तै गरी हामीले हाम्रा पछिल्लो जन्मको लागि पनि सोचेर त्यति बेला चाहिने धनको जोडजाम यो जन्ममै गर्नुपर्छ र त्यो धन हो सप्त आर्य धन। तिब्बतीमा फक्पै नोर्दुन भन्दछन्, मतलब 7वटा आर्यका धन। यो जुनीमा कमाएका धन दौलत त यो जुनीको लागि मात्र हो। मरिजाँदा एउटा सिङको सियो पनि सँगै लान सक्दैनौँ, तर सप्त आर्य धन चाहिँ यो जुनीको लागि मात्र नभई जन्म जन्मान्तरसम्म हामीसँगै हुन्छन्, जसले हाम्रा अपुग इच्छाहरू सदाको लागि परिपूर्ण र मन सन्तुष्ट गरिदिनेछन्। महान आचार्य नागार्जुनले सूर्यलेख नामक ग्रन्थमा बताउनु भएको छ, निर्मल श्रद्धा, शील, श्रुति, त्याग, हि, अपत्राप्य र प्रज्ञा 7 आर्य धन हुन् भनी मुनिले बताउनु भएको छ। अरू धनलाई सामान्य र व्यर्थ हुन् भनी बुझ। श्रद्धा धन, शील धन, त्याग धन, श्रुति धन, ह्रेय धन, अपत्राप्य धन र प्रज्ञा धन गरी जम्मा 7 प्रकारका छन्। यी 7वटा आर्य धनहरूका अर्थ क्रमैसँग बताउन गइरहेको छु। कर्म हेतु फल, सत्य र त्रिरत्न प्रति विश्वास गर्नु श्रद्धा धन हो। कहिलेकाहीँ हाम्रो जीवनमा जब कुनै अचम्मको कुराहरू घट्छन् कि जसका हामीसँग जवाफ नै हुँदैनन्, तब त्यहाँ कर्म हेतु फलको कुराले त्यस घटना पछिको रहस्य के हो स्पष्ट गर्दछ। जस्तै कुनै मान्छे राम्रो स्वभावको भएर पुण्यको कर्म गरे पनि ऊ भने दुःख पीडामा हुन्छ, अनि अर्कोतर्फ कुनै चाहिँ जुनीभरि कुकर्म गरिरहे पनि उसको जीवन भने सही चलिरहेको लाग्छ। त्यसैले यस्तो कुराहरूमा चाहिँ बौद्ध धर्मको सिद्धान्तले प्रतीत्य समुत्पादद्वारा बताउँछन्, जसले जस्तो बिरुवा रोप्छ त्यसले त्यस्तै प्रकारको फल पाउँछ। पूर्व जुनीमा कुशल कर्म गर्नले यो जुनीमा सुख र अकुशल कर्म गर्नले यो जुनीमा दुःख पाउँछन्। तसर्थ यो जुनीमा पुण्य या पाप जे गरे पनि त्यसको फल देखा परेन भनी नसोच्नुहोला। हाम्रो कर्मको फल अरू मान्छे अनि माटा र ढुङ्गाहरूमा फल्दैन। हामीले गरेको कर्म कहिले व्यर्थ पनि भइजाँदैन। जब हेतु प्रत्याय संयोग भई सही समय आउँदा, चाहे त्यो कुशल कर्मको होस् या अकुशल कर्म, त्यो कर्मको विपाक फल हामी आफैले अवश्य भोग्नै पर्छ। सत्य भन्नाले 4 आर्य सत्य हुन्। हामी यो संसारमा कसरी भौतारिन्छौँ त्यसलाई दर्शाउनको लागि शास्त्रले हेतुफल अनुलोम अनुकूल, दुःख एवं दुःखको कारण र निर्वाण प्राप्त गर्नको लागि हेतुफल प्रतिलोम अनुकूल, दुःखको निवारण तथा निवारणको मार्ग गरी 4 आर्य सत्य बताउनु भएको छन्। यी 4लाई आर्यहरूले आफ्ना ज्ञान चक्षुद्वारा जस्ताका त्यस्तै वास्तविक रूपमा साक्षात्कार दर्शन गर्ने भएकोले आर्य सत्य भनिएको हो। त्रिरत्न भन्नाले बुद्ध, धर्म र सङ्घ हुन्, जसका शरणमा हामी जान्छौँ, कहिले पनि झुक्याउनुहुन्न। त्यसैले यिनीहरूमा विश्वास, आस्था र श्रद्धा हुनुपर्छ। एउटा महत्त्वपूर्ण कुरो, यदि तपाईँ यो सोच्नुहुन्छ कि तपाईँका पुर्खौली बाजे बोजू र बाउ-आमा बुद्धिस्ट थिए तथा हुनुहुन्छ, त्यसैले तपाईँ पनि बुद्धिस्ट हो, त्यसो भए त्यो सोच गलत हो। बुद्धिस्ट हुनका लागि विधिपूर्वक एउटा बौद्ध गुरुबाट त्रिरत्न शरण गमनको शील लिनुपर्ने हुन्छ।
र जसलाई पालन गर्दा मात्र तपाईँ बौद्ध यानि कि बुद्धिस्ट बन्न सक्नुहुन्छ र त्यसको लागि प्रथम कुरो तपाईँमा त्रिरत्नप्रति श्रद्धा हुनुपर्दछ। अकुशल कर्म त्याग्नलाई सम्यक उपदेयता तथा लिन लायकको उपयोगी शील धन हो। यसमा पाप कर्मको फल दुःख हुन्छ भन्ने जानेर पाप कर्मलाई त्याग्ने र पुण्य कर्मको फल सुख हुन्छ भन्ने जानेर पालना गर्ने जस्तो कुराहरू आउँछन्। शील भिक्षुहरूको लागि मात्र नभई गृहस्थीहरूका लागि पनि उपासक र उपासिका शील भन्ने हुन्छन्, जहाँ 5 शिक्षा पदहरूका पालना गर्नुपर्दछ। ती 5 शिक्षा पदहरू हुन्: प्राणी हत्या त्याग्ने, अदत्त दान त्याग्ने, काम मिथ्याचार त्याग्ने, मृषावाद त्याग्ने र मद्यपान त्याग्ने। प्राणी हत्याको त्याग। जसरी हामीलाई आफ्नो प्राणको माया र यसलाई गुमाउनबाट हामी अति डराउँछौँ, त्यसरी नै अरू प्राणीहरू पनि आफ्नो ज्यानको माया गर्दछन् र त्यसलाई गुमाउनबाट धेरै डराउँदछन्। प्राणी हत्या गरेको विपाक फल छोटो आयु र अधिक रोगी हुन्छ। यदि प्राणी हिंसा त्यागेमा त्यसको विपाक फल दीर्घायु र निरोगीवाला हुन्छ। तसर्थ अहिंसाको सम्यक मार्गमा करुणा र मैत्री भावनाका साथै हरेक प्राणीको हत्या अवश्य त्याग्नु पर्दछ। अदत्त दानको त्याग मतलब चोरी नगर्ने, अरूले नदिइकन अरूको धन सम्पत्ति नचोर्ने र नखोज्ने, अरूको मेहनतले कमाएकोमा हामीलाई फाइदा उठाउने अधिकार छैन र त्यो उचित पनि होइन। बरु खुन पसिना बगाएर आफ्नो पेट पाल्नेहरूका हामीले सहायता गर्नुपर्छ। अरूको सम्पत्तिमा अधिकार जताई चोरी गरी वा छलकपट गर्यो भने त्यसको विपाक फल त्यस्ता व्यक्ति निर्धन हुनका साथ धेरै थोरै जे जति सम्पत्ति छन् ती पनि कसैले लुटी अथवा चोरी लैजाँदा अति पीडा हुँदा धन नै हाम्रो शत्रुसरी हुन्छ। चोरी त्याग्दा विपाक फलमा सम्पत्तिवाला हुन्छ र शत्रु पनि कमै हुन्छ। काम मिथ्याचारको त्याग। यसको मतलब श्रीमानले आफ्नो श्रीमती बाहेक गैर स्त्रीसँग र त्यस्तै श्रीमतीले पनि आफ्नो श्रीमान बाहेक अरू पुरुषसँग शारीरिक सम्बन्ध गर्नु जस्ता त्याग्ने विषय नै शील हो। यसको पालना गर्दा घर घरमा श्रीमान र श्रीमती बीचको गैर सम्बन्धलाई लिएर झै झगडा भइरहने मूल समस्याको समाधान भई दाम्पत्य जीवन खुसीका साथ बितिन्छ। त्यसै कारणले सधैँ श्रीमान र श्रीमतीको बीचमा माया र विश्वास बढ्दाको निम्ति काम मिथ्याचार जस्ता अनुचित कुरा त्याग्नु पर्दछ। काम मिथ्याचार गर्दाको विपाक फल अप्रिय, आलसी एवं शत्रु खालको जीवनसाथीसँग भेट हुन्छ। यदि काम मिथ्याचार त्याग्नु भएमा तन र मन दुवै सुन्दर भएको जीवनसाथी पाउनका साथै शत्रु पनि कम नै हुन्छ। मृषावादको त्याग अर्थात् झुटो बोल्न छोड्नु हो। सत्यको विपरीत कुनै कुराको सत्य तथ्य हकीकत के हो आफूले त्यो कुराको विस्तृत र गहिराई नबुझेसम्म अरूको सामु त्यस विषयमा बोल्नु गलत हुन्छ, जसले गर्दा नतिजा एक आपसमा रिसाउने, झगडा पर्ने, वाद विवाद उत्पन्न हुने जस्ता अनावश्यक कुराहरूको सामना गर्नुपर्ने समस्या हुन्छन्। झुटो बोलेको विपाक फल सधैँ आलोचनाको पात्र हुनु र आफूलाई ठग्नेवाला अधिक हुन्छन्। झुटो बोल्न त्यागी सत्य बोल्नुहुन्छ भने त्यसको विपाक फल चाहिँ सबैको प्रिय र प्रशंसनीय हुन्छ। मद्यपानको त्याग। जाँड, रक्सी लगायत अन्य वस्तु जसको सेवन गर्दा हाम्रो आफ्नो होस र मस्तिष्कको सन्तुलन गुमाई के राम्रो र के नराम्रोको भिन्नता पनि थाहा नहुने अवस्थामा हुनु सही नहुँदा नसादार पदार्थ छोड्नुपर्छ। यो कुरालाई म उहिलेको एउटा उपासकको कथाद्वारा तपाईहरूलाई बुझाउँछु। पहिला एकजना उपासकलाई एउटा घरमा कसैले एक जग जाँड, एउटा भेडो र एकजना स्त्री प्रबन्ध गरी उपासकलाई भनेछ, तिमी जाँड पिउने हो कि भेडा मार्ने हो या केटीसँग शारीरिक सम्बन्ध गर्ने हो? यी तीनवटा मत जसरी भए पनि एउटा चाहिँ स्वीकार्नुपर्छ। यस्तो भनेर जबरजस्ती गर्दा त्यो उपासकलाई लाग्यो कि भेडो मार्नु भनेको प्राणीको हत्या गर्नु हो
र गैर स्त्रीसँग शारीरिक सम्बन्ध भने व्यभिचार हो। त्यसैले जाँड पिउँदा उचित होला सम्झेर उसले जाँड पिएछ। त्यसपछि जाँडले मात लाग्न थालेपछि, जसले गर्दा ऊ अति लापरवाही भई के पालना गर्ने हो र के त्याग्ने हो, आफ्नो शीलका सबै कुरा बिर्सेर भेडो मार्यो र गैर स्त्रीसँग पनि सम्बन्ध राख्नु पुगी। त्यस्तो कर्तुत पनि सम्पन्न हुन गई जुन चाहिँ ऊ होसमा छँदा चाहेको थिएन। अन्तमा उसका उपासकको शील पुरै भङ्ग भयो। अब तपाईहरूले यो कथाबाट बुझ्नुभयो होला कि नसादार पदार्थ सेवन गर्दा कस्ता दोषहरू हामीबाट हुने सम्भावना रहेछन्। त्यसै कारणले मदिरा जस्ता पदार्थको सेवन गर्नबाट सतर्कता अपनाई जोगिनु भनेको आफूलाई एउटा ठुलो उपकार गरेको जस्तै हो। यी 5 शिक्षापदहरू पालना गरेको पुण्यले गर्दा अर्को जुनी दुर्गतिमा यानि कि नरक, प्रेत र पशु जस्ता तल्लोको स्तरका वर्गमा नजन्मी अभ्युदय अर्थात् देव, मनुष्य र असुर जस्ता उच्च दर्जाको वर्गमा जुनी प्राप्त हुने हुँदा अत्यन्तै लाभदायक छन्। पूजा र उपकारको कामनाबाट सम्पत्तिको दान गर्नु त्याग धन हो। धेरै थोरै जे जति हुन्छ आफ्नो घरको आर्थिक अवस्था हेरेर खुसी र श्रद्धाका साथ बुद्ध, बोधिसत्व, गुरुजन र भिक्षुहरूलाई पूजा अर्पण गर्ने र दुखी गरिबी जस्ता जरुरत परेकाहरूलाई करुणा रहित भावनाका साथ दान गर्नुपर्दछ, जसले आफ्नो कन्जुसी भावना कम भई पुण्य सम्भारको वृद्धि हुनेछ। पुण्य सम्भार यस्तो कुरो हो जसबाट हामीले हाम्रो जीवन निरोगी दीर्घायु हुनका साथ धन सम्पत्ति, नाम र यश प्राप्त भई मनोकामना पनि सिद्ध हुँदछन्। अहिले तपाईँ धेरै पूजा अर्पण र दान गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने अरूले दान जस्ता पुण्यको काम गरेको सुन्नुहुन्छ अथवा देख्नुहुन्छ, त्यसमा प्रशंसा गर्नुहोस्। र मैले पनि पछि यस्तै धेरै ठुलो पूजा र दान गर्न सकुन् भनी प्रार्थना गर्नुपर्छ। यसरी अरूले गरेको कुशल कर्ममा प्रशंसा गर्नाले हामीले पनि पुण्य बराबर पाउन सक्छौँ। यो अरूलाई प्रशंसा गर्नबाट हुने एउटा गुण हो। मोक्षानुकूल सद्धर्मको श्रवण गर्नु श्रुति धन हो। हामी धर्म अभ्यास गर्नु अगाडि खेम्पो, लोपुन र लामा जस्ता विद्वान बौद्ध गुरुहरूबाट बुद्धद्वारा बताएका सद्धर्मको शब्द र अर्थको व्याख्यालाई सुन्ने तथा पढ्ने, जसले गर्दा सम्पूर्ण धर्मको यथार्थता विस्तृतसँग बुझ्नमा अधिक सहायता पुग्दछ। आफ्नो अपेक्षाबाट पाप नगर्नु हृदय धन हो। यसले के जनाउँदछ भने हामीले कुनै अकुशल कर्म गर्न लागेका छौँ भने अरू मान्छेले नदेखे पनि आफूमा चेतना जागृत भई यो नराम्रो काम हो, यो मैले गरेँ भने म आफैमा पश्चाताप र घृणा पैदा हुनेछन् भन्ने सोचेर त्याग्ने हो। अरूको उपेक्षा पापबाट टाढा रहनु अपत्राप्य धन हो। हामीले केही नराम्रो काम गर्न लाग्दा अरूले देखे अथवा थाहा पाए लाज हुन्छ, समाजमा बेइज्जती हुन्छ भन्ने सोचेर सो नराम्रो काम गर्नबाट टाढिनु हो। धर्महरूको स्वलक्षण र सामान्य लक्षणको विवेचन गर्नु प्रज्ञाधन हो। यो अन्तको प्रज्ञाधन भन्ने चाहिँ बुद्धको प्रवचनमध्ये सबैभन्दा प्रमुख प्रवचन हुन्, जुन हामीमा छन् भने सत्य र असत्य, त्यस्तै गरी पाप पुण्य अव्यकृतको सही पहचान गरेर त्याग्नु र पालना गर्नुमा कुनैको भर नपरी हामी स्वयं सक्षम हुन सक्छौँ। माथि बताएको सबै आर्यधनहरूमा पनि यो प्रज्ञा भने युक्त हुनुपर्छ, किनकि ती सबै प्रज्ञाले गर्दा आउने कुराहरू हुन्। यो प्रज्ञालाई हामीले सद्धर्मको श्रवण, चिन्तन र भावना गरेर मात्र प्राप्त गर्न सक्छौँ। यसबाट नै अतीतकालका दीपङ्कर बुद्धले बोधिज्ञान प्राप्त गर्नुभएका थिए। यसबाट नै वर्तमानको बुद्ध शाक्यमुनिले बुद्धत्व साक्षात्कार गर्नुभएका छन् र भविष्यमा बुद्ध मैत्रीनाथ पनि यसैबाट बुद्ध हुनेछन् भनी सूत्र पिटकहरूमा उल्लेख गरिएका छन्। तसर्थ प्रमुख प्रवचन हो भन्नुको तात्पर्य उक्त कारणहरूद्वारा बुझ्न सकिन्छ। अब अन्तमा
उपरोक्त सप्त आयाधनका कुराहरू हाम्रो जीवनको व्यवहारमा उतार्नु सक्यो भने हामी जिउँदो रहँदा सत्यको बाटोमा हिँडेको हुँदा अरूले जे जस्तो देखोस् या सोचोस्, तर हामी भने आफैमा गर्व महसुस र जीवन सार्थक भई आखिरी सास लिई बसेको बेला पनि हामीमा कुनै पछुतो बिना परलोकमा खुसीका साथ प्रस्थान गर्न सक्ने शक्ति प्राप्त हुनेछ। यति भन्दै मेरो कुरालाई यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।